आजको यस भिडियोमा भने बेसिक अफ क्यापिटल बजेटिङ भन्ने च्याप्टरबाट ट्यु 2079 मा सोधेको क्वेसनलाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। 15 मार्क्समा सोधेको छ। के भन्दैछ त भन्दाखेरिमा जेनेरेसन एक्स लिमिटेड हैज आइडेन्टिफाई द फ्लोइङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। हामीलाई दुईवटा प्रोजेक्टहरू दिएको छ। इयर चारवटा इयर दिएको छ, 1 2 3 4 र क्याश फ्लो ए क्याश फ्लो बी भनेर दुईवटा क्याश फ्लोहरू रहेका छन्। क्याश फ्लो ए को इन्भेस्टमेन्ट 1 लाख रुपियाँ, बी को पनि इन्भेस्टमेन्ट 1 लाख रुपियाँ छ। तर क्याश फ्लो ए को प्रोजेक्ट ए भनौँ, प्रोजेक्ट ए को क्याश फ्लो चाहिँ के छ त भन्दाखेरिमा इक्वली रूपमा गइरहेको छ भने यसलाई हामी इभन प्रोजेक्ट भन्छौँ। यो इभन प्रोजेक्ट भयो। र क्याश फ्लो बी को चाहिँ प्रत्येक वर्ष फरक फरक एमाउन्टमा फ्लो भइरहेको छ, त्यसकारणले यसलाई हामी अनइभन प्रोजेक्ट भन्छौँ। यसरी इभन र अनइभन पहिला छुट्याउन जान्नु पर्यो। त्यसपछि यो रिक्वायरमेन्टहरू सोधेको छ है त। चारवटा रिक्वायरमेन्टहरू सोधेको छ 15 मार्क्समा। र यो चारवटा बाहेक हामीले सोध्न सक्ने 2080 मा सोध्न सक्ने खालको रिक्वायरमेन्टलाई हामीले यही क्वेसनको आधारमा सोल्युसन गरेका छौँ। पहिला त्यो हेरौँ, त्यसपछि यी क्वेसनहरूलाई सोल्युसन गरौँला है त। ल, यो क्वेसनमा पेब्याक पिरियड निकाल्न सोधेको छैन। ल, पेब्याक पिरियड निकाल्न पनि सिकिहालौँ है त। ल, क्यालकुलेसन अफ पेब्याक पिरियड फर इच प्रोजेक्ट भनेको प्रोजेक्ट ए र प्रोजेक्ट बी दुईटैको इभन केस र अनइभन केसबाट हामीले पेब्याक पिरियड कसरी निकाल्न सक्छौँ, कसरी क्यालकुलेसन गर्न सक्छौँ त भन्दाखेरिमा पहिला इभन केसको हेरौँ। पेब्याक पिरियड अफ ए भनेको इभन केस हो नि त, यो इभन क्यास फ्लो केस हो। सो त्यसको लागि फर्मुला हुन्छ इन्भेस्टमेन्ट बाई एनुअल क्यास फ्लो। इन्भेस्टमेन्ट कतिको गरेको छ 1 लाख रुपियाँ र एनुअल क्यास फ्लो प्रत्येक वर्षको क्यास फ्लो कति छ त भन्दाखेरिमा 35,000 छ। त्यसले डिभाइड गरिदिने प्रोजेक्ट ए को पेब्याक पिरियड आइहाल्छ है त, 2.86 आयो। त्यस्तै गरेर प्रोजेक्ट बी को हेरौँ। पेब्याक पिरियड अफ बी, त्यसको लागि प्रोजेक्ट बी भनेको त अनइभन क्यास फ्लो केस हो नि त। हो, त्यसको लागि त्यसको फर्मुला हुन्छ पेब्याक पिरियड निकाल्ने मिनिमम इयर प्लस एमाउन्ट टु बी रिकभर डिभाइड बाई नेक्स्ट इयर क्यास फ्लो भनेर फर्मुला हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरिमा वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट इयर र क्यास फ्लो, अनइभन क्यास फ्लो केस हो है त, इयर र क्यास फ्लो हो, यसलाई सार्ने। त्यसपछि हामीले के गर्नुपर्छ, क्युमुलेटिभ सिएफ निकाल्नुपर्छ। हो, यो क्युमुलेटिभ सिएफ निकाल्नको लागि हो यो इन्भेस्टमेन्टबाट क्यास फ्लोलाई जोड्दै जाने। यो 1 लाखमा माइनस 1 लाखमा 45,000 जोड्यो माइनस 55,000, माइनस 55,000मा 30,000 जोड्यो माइनस 25,000, माइनस 25मा 40,000 जोड्यो 15,000। यसरी क्युमुलेटिभ सिएफ पोजिटिभ आउने बित्तिकै स्टप हुने हो। त्यो पोजिटिभ आएको अघिल्लो वर्षको इमाउन्ट जुन छ त्यसलाई चाहिँ हामीले टिक लाउने टक्क है त। टिक लाउने, त्यो नै हाम्रो के हो त भन्दाखेरिमा मिनिमम इयर हो है त। त्यो नै हाम्रो मिनिमम इयर हो। र एमाउन्ट टु बी रिकभर हुने इमाउन्ट भनेकै जुन इयर मिनिमम इयर हो त्यो नै एमाउन्ट टु बी रिकभर हो। एमाउन्ट टु बी रिकभर भनेको 25,000, ठिक छ। र नेक्स्ट इयर क्यास फ्लो भनेको क्रस गर्ने, ठ्याक्क क्रसमा हेर्ने। जुन यो एमाउन्ट टु बी रिकभरको क्रसमा जुन एमाउन्ट छ त्यो नै के हो त भन्दाखेरिमा नेक्स्ट इयर क्यास फ्लो हो। अब यही कुरालाई हामीले माथिको फर्मुलामा लगेर टक्क राखिदिने। मिनिमम इयर टु एमाउन्ट टु बी रिकभर 25,000 र नेक्स्ट इयर क्यास फ्लो भनेर 40,000। यसरी क्यालकुलेसन गर्दाखेरिमा हाम्रो पेब्याक पिरियड अफ बी कति आयो त भन्दाखेरिमा 2.625 इयर्स भनेर यसरी क्यालकुलेसन गर्न सक्छौँ पेब्याक पिरियड आयो भने है त। तर ट्यु 2079 मा सोधेको क्वेसन यो चाहिँ होइन, यो एक्स्ट्रा हो। अब हामी ट्यु 2079 मा सोधेका रिक्वायरमेन्टहरूलाई सोल्युसन गर्दै जान्छौँ। एमा के सोधेको छ त भन्दाखेरिमा वाट इज द इन्टरनल रेट अफ रिटर्न फर इच अफ दिस प्रोजेक्ट इफ यु एप्लाई द आइआरआर डिसिजन रुल विच प्रोजेक्ट सुड द कम्पनी एक्सेप्टेड भनेर यसरी सोधेको छ। हामीलाई के निकाल्न सोध्यो त भन्दाखेरिमा इन्टरनल रेट अफ रिटर्न आइआरआर निकाल्नको लागि सुरुमा हामीले के निकाल्नुपर्छ, एनपिभी क्यालकुलेसन गर्न सक्नुपर्छ। हो, त्यो एनपिभी क्यालकुलेसन एउटा चाहिँ एउटा पोजिटिभ हुनुपर्छ र एउटा नेगेटिभ हुनुपर्छ हैन। हो, त्यो एनपिभी पोजिटिभ र नेगेटिभ निकाल्नको लागि हामीले डिफ्रेन्ट रेटहरूमा ट्राई गर्नुपर्छ है त, ट्राई गर्नुपर्छ। र त्यसपछि हामीले लास्टमा इन्टरपोल्युसन भनेर आइआरआर क्यालकुलेसन गर्न सक्छौँ। यसको सोल्युसन हेरौँ है त कसरी गर्ने भनेर। ल, स्टेप फर्स्टमा पहिला हामीले इभन प्रोजेक्टको गर्दैछौँ है त। इभन प्रोजेक्टको आइआरआर फर प्रोजेक्ट ए स्टेप 1 मा हामीले के गर्नुपर्छ त भन्दाखेरिमा फर आइआरआर वी निड 1 एनपिभी पोजिटिभ एन्ड अनदर एनपिभी नेगेटिभ। एउटा पोजिटिभ एनपिभी चाहिन्छ र एउटा नेगेटिभ एनपिभी चाहिन्छ। त्यसको लागि हामीले दुईवटा डिफ्रेन्ट रेटहरूमा ट्राई गर्नुपर्छ। हामीले पहिला सुरुमा 10 मा ट्राई गऱ्यौँ है त। 10 मा ट्राई गऱ्यौँ। कसरी थाहा पाउने त भन्दाखेरिमा हामीलाई रिक्वायर्ड रेट कति दिएको छ, 11% दिएको छ भने हो त्यसको आसपासको एउटा एमाउन्ट ट्राई गर्ने। त्यसको आसपास 11 को आसपास कति हो, 10 हो। 10 मा ट्राई गर्ने। त्यसपछि
10 मा ट्राई गरिसकेपछि पोजिटिभ आउँछ, नेगेटिभ ल्याउनको लागि चाहिँ रेट अझ बढाउने, 5 ले बढाउने है त। 5 ले अथवा 6 ले बढाइसकेपछि त्यो रेट नेगेटिभमा आउँछ। एनपिभी निकाल्नको लागि एउटा पोजिटिभ रेट चाहिन्छ, एउटा नेगेटिभ रेट चाहिन्छ, एउटा पोजिटिभ एमाउन्ट चाहिन्छ, एउटा नेगेटिभ एमाउन्ट। त्यो निकाल्नको लागि डिफ्रेन्ट रेटमा ट्राई गर्नुपर्छ। हामीले पहिला चाहिँ 10% मा ट्राई गऱ्यौँ है त, 10% मा ट्राई गऱ्यौँ। 10% मा ट्राई गर्दाखेरिमा हामीले पहिला सुरुमा त एनपिभी निकाल्ने हो। एनपिभी निकाल्ने नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने फर्मुला हुन्छ टिपिभी माइनस इन्भेस्टमेन्ट हो। यो टिपिभीलाई चाहिँ प्रेजेन्टमा लैजानको लागि एनुअल क्यास फ्लो इन्टु पिभिआइएफए के पर्सेन्ट एन इयर गर्छौँ। यो टिपिभी र इन्भेस्टमेन्टको इन्भेस्टमेन्ट जस्ताको तस्तै माइनस इन्भेस्टमेन्ट, ठिक छ। एनुअल क्यास फ्लो के छ हाम्रो प्रोजेक्ट ए भनेको इभन क्यास फ्लो केस हो। इभन क्यास फ्लो केस भइसकेपछि हाम्रो प्रत्येक वर्षको फ्लो कति छ, 35,000 छ नि त हो। त्यस कारणले गर्दाखेरिमा एनुअल क्यास फ्लो भनेको 35,000, पिभिआइएफए के पर्सेन्ट भनेको 10% र इयर कति वर्षीय केस हो, 4 वर्षीय केस हो। अनि इन्भेस्टमेन्ट कतिको इन्भेस्टमेन्ट गरेको छ, 1 लाखको। यसरी हामीले हो यो कुरालाई चाहिँ पछाडि टेबलमा हेर्ने हैन, फाइनेन्सियल टेबलमा हेर्ने 10% पिभिआइएफए 10% फोर इयर, त्यो हेर्दाखेरिमा 3.1699 आयो। त्यसले मल्टिप्लाई गर्ने 35,000 लाई र माइनस 1 लाख गरेर पोजिटिभमा एन्सर आयो। 10% मा ट्राई गर्दाखेरिमा पोजिटिभ आयो भने अब हामीले 15% मा ट्राई गर्दैछौँ। एउटा एनपिभी पोजिटिभ चाहिन्छ, एउटा एनपिभी नेगेटिभ चाहिन्छ। पोजिटिभ आइसकेपछि अब हामीले नेगेटिभ निकाल्नको लागि केलाई रिक्वायर्ड रेटलाई हामीले के गरायौँ त भन्दाखेरिमा 10 बाट 15% मा ट्राई गऱ्यौँ। 10 मा ट्राई गरिसकेपछि अब पोजिटिभ आयो अनि नेगेटिभ निकाल्नको लागि हामीले 15% मा ट्राई गऱ्यौँ। अब यहाँनिर फर्मुला लेखिराख्नु पर्दैन है त, माथिकै फर्मुला हो नि त। त्यस कारणले सिधै एमाउन्ट लेख्दै पनि भयो अथवा फर्मुला लेखि पनि केही फरक परेन है त। सिधै हामीले एमाउन्ट एनुअल क्यास फ्लो 35,000 र के को ठाउँमा मात्रै चेन्ज हुन्छ। अब के को ठाउँमा 15 राख्ने। यसरी क्याल्कुलेसन गर्दाखेरिमा 15% रेटमा हामीले ट्राई गर्दाखेरिमा नेगेटिभमा एमाउन्ट आयो है त, नेगेटिभमा एमाउन्ट आयो। हामीलाई चाहिएकै त्यही थियो, एउटा पोजिटिभ एनपिभी चाहिएको थियो, एउटा नेगेटिभ एनपिभी चाहिएको थियो। दुईटै आइसकेपछि अब हामीले आइआरआर सजिलै क्याल्कुलेसन गर्न सक्छौँ। हामीलाई किनभने आइआरआर क्याल्कुलेसन गर भनेर क्वेसनले भनेको हो। त्यो आइआरआर क्याल्कुलेसन गर्नको लागि हामीले पहिला नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नुपर्छ दुईटा डिफ्रेन्ट रेटहरूमा। त्यो दुईटा डिफ्रेन्ट रेटहरूमा एउटा पोजिटिभ आउनुपर्छ, एउटा नेगेटिभ आउनुपर्छ। त्यसपछिको प्रोसेस भनेको आइआरआर निकाल्ने हो। ल आइआरआर निकाल्ने फर्मुला हुन्छ लो रेट प्लस एनपिभी एट लो रेट डिभाइड बाई एनपिभी एट लो रेट माइनस एनपिभी एट हाई रेट इन्टु हाई रेट माइनस लो रेट भनेर यसरी फर्मुलामा राख्ने र भ्यालु राख्ने। त्यो राखिसकेपछि हाम्रो आइआरआर कति आयो त भन्दाखेरिमा 14.96% आयो इभन प्रोजेक्टको है त। इभन प्रोजेक्ट भनेको प्रोजेक्ट ए को क्याल्कुलेसन गरेका थियौँ। प्रोजेक्ट ए को आइआरआर कति आयो त भन्दाखेरिमा 14.96% आयो। त्यस्तै गरेर अब हामीले प्रोजेक्ट बी को पनि क्याल्कुलेसन गर्छौँ है त। प्रोजेक्ट बी भनेको त अनइभन केस हो, अनइभन क्यास फ्लो केस हो हैन। त्यस कारणले गर्दाखेरिमा अलिकति यसको फर्मुला नेट प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला अलिकति डिफरेन्स हुन्छ है त। स्टेप 1 मा चाहिँ त्यही नै गर्ने, एउटा एनपिभी पोजिटिभमा ट्राई गर्ने, अर्को भनेको नेगेटिभमा ट्राई गर्ने हो। त्यसको लागि हामीले लेट्स ट्राई 10% मै ट्राई गऱ्यौँ। नेट प्रेजेन्ट भ्यालु इक्वल्स टु टोटल प्रेजेन्ट भ्यालु माइनस इन्भेस्टमेन्टमै हुन्छ। यसलाई प्रेजेन्टमा लैजानको लागि अनइभन केसमा है त, अनइभन केसमा चाहिँ यो टिपिभीलाई चेन्ज गर्दाखेरिमा CF1 डिभाइड बाई 1 प्लस के को पावर 1 यसरी 4 वर्षीय केस हो। त्यस कारणले गर्दाखेरिमा 4 सम्म गयौँ र इन्भेस्टमेन्टलाई घटाउने। त्यसपछि भ्यालु पुट गरिदिने ट्याक्क है त। भ्यालु पुट गर्ने भनेको यो अनइभन केस हो नि त। प्रोजेक्ट बी भनेको 45,000 30,000 45,000 30,000 40,000 10,000 छ क्यास फ्लो हैन हो। यसलाई माथि राख्ने अनि के को ठाउँमा 10% मा ट्राई गरे 10% राख्ने, पावर बढाउँदै जाने। यसरी हामीले सिधै क्याल्कुलेटरमा हान्यो भने त्यसको एन्सर आउँछ 2585.2 भनेर आउँछ। त्यो पोजिटिभमा आयो, पोजिटिभमा आयो। कतिमा ट्राई गर्दाखेरिमा 10 मा ट्राई गर्दाखेरिमा पोजिटिभमा आयो। अब फेरि हामीले 15 मा ट्राई गऱ्यौँ किनभने एउटा पोजिटिभ चाहिन्छ, एउटा नेगेटिभ चाहिन्छ। अब 15% मा ट्राई गऱ्यौँ। 15% मा ट्राई गर्दाखेरिमा त्यही के को ठाउँमा मात्रै डिफ्रेन्ट गर्ने है त। के को ठाउँमा 0.15 लेख्ने। 15% भनेको 0.15 हो, अरु जस्ताको तस्तै। अब 15% मा ट्राई गर्दाखेरिमा कति आयो त भन्दाखेरिमा 6167 नेगेटिभमा आयो। 15% मा ट्राई गर्दाखेरिमा नेगेटिभमा आयो। अब हाम्रो काम भ्याइयो नि त, एउटा पोजिटिभ निकाल्ने, एउटा नेगेटिभ निकाल्ने हो। त्यो भइसकेपछि स्टेप 1 भ्याइयो। स्टेप 2 मा इन्टरपोलेसन गर्ने, आइआरआर निकाल्ने। आइआरआर निकाल्ने फर्मुला चाहिँ त्यही नै हुन्छ है त। यसरी हामीले आइआरआर को फर्मुलामा टक्क लो रेट 10 छ, हाई रेट भनेको हाई रेट माइनस लो रेट भनेको 15 माइनस 10 गर्दाखेरि 5 भयो। यसरी माथिकै एमाउन्ट्सहरू टक्क राखेको है त। त्यो राख्दाखेरिमा हाम्रो अनइभन प्रोजेक्टबाट आइआरआर निकाल्दाखेरिमा 11.47 आयो है त।
अनि हामीलाई पछाडि ल्याङ्ग्वेजमा विच प्रोजेक्ट सुड द कम्पनी एक्सेप्ट भनेको छ हो, त्यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्छ, डिसिजन दिनुपर्छ। कम्पनी सुड एक्सेप्ट प्रोजेक्ट ए बिकज आइआरआर इज ग्रेटर देन रिक्वायर्ड रेट अफ रिटर्न, किनभने प्रोजेक्ट ए को आइआरआर धेरै आएको छ नि त। रिक्वायर्ड रेट अफ रिटर्न कति छ? रिक्वायर्ड रेट अफ रिटर्न 11% छ, तर आइआरआर त्यसको यसमा के डिसिजन दिने त भन्दाखेरिमा आइआरआर जसको चाहिँ बढी आउँछ त्यो नै त्यो प्रोजेक्टलाई एक्सेप्ट गर्छ कम्पनीले भनेर यसरी डिसिजन दिने है त। ल यसरी हाम्रो ए को रिक्वायरमेन्ट सक्यो। अब बीमा के सोध्दैछ? इफ द रिक्वायर्ड रेट इज 11%, के रिक्वायर्ड रेट भनेको के चाहिँ 11% छ भने वाट इज द एनपिभी फर इच अफ दिस प्रोजेक्ट, विच प्रोजेक्ट विल यु चुज इफ यु एप्लाई द एनपिभी डिसिजन रुल भनेको छ। अब हामीलाई के को ठाउँमा 11% राखेर चाहिँ एनपिभी क्यालकुलेसन गर्नु भन्यो है त। एनपिभीको रिक्वायर्ड रेट अफ रिटर्न 11% राखेर दुईटै प्रोजेक्टको एनपिभी मात्रै क्यालकुलेसन गर्नु भन्यो र कुन प्रोजेक्ट चाहिँ एनपिभी डिसिजन रुल अनुसार तपाईँले प्रोजेक्ट एलाई सिलेक्ट गर्नु छ कि प्रोजेक्ट बीलाई सिलेक्ट गर्नु छ भन्यो। अब त्यसको सोल्युसन पनि हेरौँ है त। ल यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न के भनेर 11% दिएको केसमा है त, 11% दिएकै छ क्वेसनले। 11% भएको अवस्थामा हामीले प्रोजेक्ट ए को र प्रोजेक्ट बी को के निकाल्नु पर्यो? एनपिभी निकाल्नु पर्यो। अब फर्मुला चाहिँ अगाडिको नै हो, इभन प्रोजेक्टलाई इभन प्रोजेक्टको फर्मुला लाउने, अनइभनलाई अनइभनको फर्मुला लाउने, ठिक छ। एनपिभी फर प्रोजेक्ट ए भनेको टिपिभी माइनस इन्भेस्टमेन्ट, एनुअल क्यास फ्लो भनेको 35,000 छ। पिबिआइएफए के को ठाउँमा 11% राख्ने, अरू जस्ताको तस्तै। एनपिभी फर प्रोजेक्ट ए कति आयो त भन्दाखेरिमा 8,584 आयो यसरी है त। त्यस्तै गरेर अनइभन केस यो एनपिभी फर प्रोजेक्ट बी भनेको अनइभन क्यास फ्लो केस हो नि त हो, त्यसको लागि चाहिँ टोटल प्रेजेन्ट भ्यालु टिपिभी माइनस इन्भेस्टमेन्ट नै हो। टिपिभीको ठाउँमा चाहिँ हामीले क्यास फ्लो 1 अगाडिकै फर्मुला है त, मात्र हामीले के चेन्ज गर्नुपर्छ त भन्दाखेरिमा के को ठाउँमा 11% राख्ने, अरू त्यही नै हो। के को ठाउँमा कति आयो त भन्दा एनपिभी फर प्रोजेक्ट बी को एनपिभी कति आयो त भन्दाखेरिमा 724 आयो। यसरी ए र बी को हामीले एनपिभी निकाल्यौँ है त। ए र बी को एनपिभी निकाल्यौँ र कुनलाई सिलेक्ट गर्नुहुन्छ भनेको छ? जसको चाहिँ हायर एनपिभी आउँछ त्यसलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जसको एनपिभी चाहिँ हायर आउँछ त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ है त। एनपिभी ए भनेको 8,548 छ, 8,584 छ र एनपिभी बी कति छ त भन्दाखेरिमा 724 छ भने बी को भन्दा ए को के छ त एनपिभी बढी छ, त्यस कारणले गर्दाखेरिमा एलाई हामीले एक्सेप्ट गर्छौँ भनेर ल्याङ्ग्वेजमा लेखिदिने है त। अर्को हेर्ने, इफ देयर वेयर अ कन्फ्लिक्ट बिट्विन आइआरआर एन्ड एनपिभी डिसिजन रुल हाउ वुड यु चुज द प्रोजेक्ट भनेको छ। अब यसको पनि सोल्युसन हेरौँ। इफ देयर इज कन्फ्लिक्ट बिट्विन एनपिभी एन्ड आरआरआर वी टेक डिसिजन अकर्डिङ टु द एनपिभी बिकज इट इज द बेस्ट मेथड टु इभ्यालुएट द प्रोजेक्ट। एनपिभी चाहिँ बेस्ट मेथड हो, त्यसैले चाहिँ हामीले एनपिभी अनुसार चाहिँ के गर्छौँ, एनपिभीलाई हामीले बेस्ट प्रोजेक्टको रूपमा इभ्यालुएट गर्छौँ भनेर यसरी लेखिदिने। अर्को सोधेको छ वाइ द प्रोजेक्ट बिकम्स म्युचुअली एक्सक्लुसिभ, किन चाहिँ म्युचुअली एक्सक्लुसिभ छन् भनेको छ। यहाँ माथि नै म्युचुअली एक्सक्लुसिभ छ, किन त भन्दाखेरिमा इफ बोथ प्रोजेक्ट हाभ सेम फङ्सन, दुईटै प्रोजेक्टको सेम फङ्सन छन्, त्यस कारणले गर्दाखेरिमा यो चाहिँ म्युचुअली एक्सक्लुसिभ हो भनेर यसरी हामीले थ्योरिटिकली एन्सर पनि दिनुपर्ने हुन्छ है त। ल यसरी हाम्रो 15 मार्क्स कम्प्लिट हुन्छ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के गर्नुपर्छ सब गर्नु होला है त। जस्ट थ्याङ्क यू।